कुनै दृष्टिविहीनहरुको निम्ति खोलिएको विद्यालयमा आएको यो मेरो जिन्दगीको पहिलो अवसर थियो। अद्भुत दृश्यहरु देखें, आवाजको मद्दतले प्लास्टिकको झोलाभित्र कागज भरेर त्यसको साउन्ड सुनेर आवाज सुनेर फुटबल खेलिराखेका बच्चाहरू यताउति गरिराखेका थिए। सानसाना नानीहरू डोरी खेलिराखेका थिए। अप्ठ्यारो परिस्थितिमा पनि उनीहरू जे जति सकिन्छ आफैमा सन्तोष मानेर रमाउने कोसिस गरिराखेका थिए। त्यस्तै क्षणमा एकजना विद्यार्थी रमेशलाई भेट भयो। पहिलोचोटि उनलाई देख्ने बित्तिकै मेरो मनमा अलिकति झस्किने जस्तो भयो, तर तत्पश्चात मन एक प्रकारको करुणाले भरियो भनौँ। बडा प्रतिभाशाली विद्यार्थी रहेछन् रमेश, साहित्यमा असाध्य रुचि राख्ने। उनले आफूले रचेको कविता पनि हामीलाई सुनाए। नपुंसक होइनन् हाम्रा आमाहरू, नपुंसक होइनन् हाम्रा आमाहरू, माया देवीहरू हुन् चिन्नुपर्छ। नपुंसक होइनन् हाम्रा आमाहरू, माया देवीहरू हुन् चिन्नुपर्छ। नामर्द होइनन् हाम्रा बाबुहरू, शुद्धोधनहरू हुन् जान्नुपर्छ। गौतमको चिहान किन बिउजाउने व्यर्थै, अब त हामी पो बुद्ध बन्नुपर्छ। गौतमको चिहान किन बिउजाउने व्यर्थै, अब त हामी पो बुद्ध बन्नुपर्छ। यो कलियुग हो महाशय मध्यकली, यहाँ मागेर पाइन्न केही। यो कलियुग हो महाशय मध्यकली, यहाँ मागेर पाइन्न केही। बुद्ध त एउटा उपाधि हो केवल, जो योग्य हुन्छ उसैले लिन्छ। त्यसैले आफ्नो विवेकले स्वयं हामीले नै भविष्यको रेखा कोर्नुपर्छ। सिद्धार्थ गौतमबाट गौतम बुद्धको उपाधि खोज्नुपर्छ। गौतमको चिहान किन बिउजाउने व्यर्थै, अब त हामी पो बुद्ध बन्नुपर्छ। यो 21 शताब्दीको परिप्रेक्ष्यमा मुर्दा फर्कन्न भन्ने यथार्थ जान्दा जान्दै, यो 21 शताब्दीको यथार्थमा मुर्दा फर्कन्न भन्ने यथार्थ जान्दा जान्दै, एउटा पत्थरको मूर्तिसँग हे ईश्वर फेरि अर्को बुद्ध पठाऊ भन्दै पुकार्नुको के अर्थ, हे ईश्वर फेरि अर्को बुद्ध पठाऊ भन्दै पुकार्नुको के अर्थ। त्यसैले आफ्नो चिन्तनले स्वयं हामीले नै भविष्यको बाटो रोज्नुपर्छ। वियोगले आक्रान्त मस्तिष्कहरूमा शान्तिको सन्देश छर्नुपर्छ। गौतमको चिहान किन बिउजाउने व्यर्थै, अब त हामी पो बुद्ध बन्नुपर्छ। धन्यवाद। मेरो जस धेरै ठुलो सपना छ, कतिको पुरा हुन्छ त्यो सपना भन न, हामी सबैलाई भन्ने। मेरो नेपालीमा डक्टरेट गर्ने सपना छ। एकदम राम्रो। रमेशको सपना छ कुनै दिन नेपाली साहित्यमा पिएचडी गर्ने भनेर। बाटो लामो छ, तर यही प्रकारको अदम्य साहस राख्दै गएको खण्डमा नपुगिने कुनै कारण छैन रमेशका निम्ति। नमस्ते। रमेशको कथा, निर्मला गवालीको कथा, एकातिर मानिसको अदम्य साहसको कथा हो भने, मैले कार्यक्रमको सुरुमा नै भने कि म जस्तो मेन स्ट्रिम मिडियामा लागेको मानिसको निम्ति आफ्नो असफलताको कथा पनि हो, आत्मग्लानीको कथा पनि हो, किनभने हामीले हाम्रो करियरमा यस्ता कथाहरू धेरै गरेनौँ। सो हामीले किन गर्न सक्दैनौँ? त्यहाँ सबैसँग कम्पेयर गर्नु पाइयो, संसारका बेस्ट इन्स्टिट्युसनका बेस्ट मान्छेहरूसँग काम गर्दाखेरि आफू कता फेयर गरिन्थ्यो त्यो ठाउँमा, त्यो पनि हेर्ने मौका पाइयो। साह्रै बेवकुफ त हामीहरू होइन रहेछौँ। हामी किन गर्न सकिन्छ? काम थाल्ने गर्ने बेलामा यस्तो विचार लाएर कि 19-19 बच्चा पाल्नु छ, मसँग यो के अरे उन नपुग्ला कि भनेर, के कुनै दिन यिनीहरूलाई खान नपुग्ला कि, अथवा मसँग त्यति पैसा नहोला कि भने। मैले जिन्दगीलाई पछाडि फर्केर त्यति हेर्दिनँ। मैले जिन्दगीमा भएका पछाडि भएका कुराहरू जे भयो त्यो अब ठिकै भयो र
राम्रो भए पनि भयो नराम्रो भए पनि भयो त्यस किसिमले चाहिँ पछाडि फर्केर चाहिँ कहिले पनि हेर्दैन बरु अगाडिको जिन्दगी अब कति बाँध्नु छ त कति बाँध्न सकिन्छ होला भन्ने हिसाबले हेरेर अगाडि चाहिँ म आफ्नो फोकस चाहिँ अगाडि त्यसमा कठिनाइ छ अभाव दृष्टिको अभाव छ अथवा कुनै अपाङ्गता छ त्यसमा प्रत्येक पल पल अप्ठ्यारो बावजुद छँदैछ तर जीवन निरर्थक होइन सार्थक बनाउन सकिन्छ अवसर पाउने हो र सङ्घर्ष गर्न सक्ने एउटा वाक्य आमाले भन्नुभएको थियो कि मलाई बुवा चाहिँ कार्तिकमा बित्नुभयो त्यही वर्ष है छ वर्षकै उमेरमा होइन बुवा कार्तिकमा बित्नुभयो तिमीले जीवनमा अवसर पायो भने चाहिँ तोरीको तिलको दाना जतिको तोरीको दाना जतिको अवसर पायो भने त्यसको चाहिँ दुरुपयोग नगर्नु नि सदुपयोग गर्नु भनेर भन्नुभएको थियो कि मैले भने नि आई फेल इन लभ विथ अ ब्युटिफुल गर्ल त्यो एभरलास्टिङ लभ भयो त्यही एउटा म्युजिक त्यो भएपछि तपाईँले प्रेम भन्ने कुरो त ठुलो भयो नि त्यसमा त अरू कुरा अरू घुस्नै पाएन त्यहाँ म भन्छु यो योग्यतामा श्रम भनौँ न त्यो र चाहिँ अर्काको हानि नगर्ने चाहिँ इन्टेन्सन हो नियत हो भनेदेखि मानिसको विकास हुन्छ शान्ति त्यही नै हुन्छ।